Hi everybody, it's me Bachan. I'm back. So आज म आफ्नै भोइसमा भिडियो बनाइरहेको छु. रिजन किन हो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा स्टेटमेन्टदेखि चाहिँ एकदम त्यो हुन्छ नि त्यो भित्रबाट क्या त्यो खुल्दुली भएर आयो क्या. सो के स्टेटमेन्ट आई एम गोना शो यु आउट. ओके अब बता गौतम बुद्ध भी बिहार से थे. कौन सॉरी सो अब अहिलेको भिडियोमा देखिहाल्नुभयो तपाईँले चाहिँ त्यो समरिनालाई दिएको स्टेटमेन्ट एकदम चित्त नबुझ्ने रिजन चाहिँ. सो कहिलेबाट चाहिँ गौतम बुद्ध बिहारबाट जन्मिनु भयो. यु लाइक मैले नबुझ्ने कुरा चाहिँ वाइ इन्डियन पिपुल्स अलवेज क्लेम द्याट गौतम बुद्ध इज फ्रम इन्डिया के ब्रो. लिटरली डु यु थिङ्क लुम्बिनी इज इन इन्डिया कहिलेबाट. सो गाइज लेट मी आस्क टु च्याट जिपिटी है त के भन्दो रहेछ होइन. ल च्याट जिपिटीलाई त लेट्स गो. भगवान बुद्ध भारतमा जन्मेका होइनन्. ऐतिहासिक प्रमाण अनुसार बुद्धको जन्म लुम्बिनीमा भएको जुन नेपालमा पर्छ. भ्रम प्राय के कारणले हुन्छ भने बुद्धले ज्ञान प्राप्त गरेको स्थान बोधगया बिहार भारत हो र पहिलो उपदेश सारनाथ भारतमा दिनुभएको थियो. त्यसैले भारतमा उहाँका जीवनका धेरै महत्त्वपूर्ण घटना जोडिन्छन् तर जन्मस्थल भने लुम्बिनी नेपाल नै हो. सुन च्याट जिपिटी सुन्दैछु. सुन यदि म इन्डियामा गएर मैले लाइक ब्याचलर्स गरेँ रे म इन्डियामै गएर काम गरेँ भने के म इन्डियन हुन्छु कि लाइक के मेरो जन्म इन्डियामा हुन्छ हुँदैन नि. म बुझेँ. उदाहरणले अझ स्पष्ट पार्छु. यदि तिमी नेपालमा जन्मियौ पछि भारत गएर ब्याचलर्स गर्यौ वा काम गर्यौ भने तिम्रो जन्म भारतमा भएको हुँदैन. तिम्रो राष्ट्रियता परिवर्तन हुन सक्छ तर जन्मस्थान त्यही रहन्छ. त्यो हाम्रो स्टेटमेन्ट हामी नेपालीको स्टेटमेन्ट भन्ने त्यही हो क्या. अब बुद्ध नेपालमा जन्मिनु भयो नि त. हामीलाई मेन प्रब्लम भनेको बुद्ध इन्डियामाबाट हो इन्डियामा जन्मिनु भएको भन्ने स्टेटमेन्ट वी डोन्ट लाइक द्याट. ठिक छ त्यही बुझेँ. ऐतिहासिक रूपमा चाहिँ भगवान बुद्धको जन्म लुम्बिनी नेपालको भूमिमा भएको हो. भारतमा उहाँका जीवनका धेरै महत्त्वपूर्ण घटनाहरू जोडिन्छन् तर जन्मस्थल चाहिँ नेपालमै पर्छ. त्यसैले बुद्ध भारतमा जन्मेका हुन् भन्ने दाबी ऐतिहासिक रूपमा सही होइन तर धेरैलाई बुद्धले ज्ञान प्राप्त गरेको स्थान बोधगया भारत र जन्मस्थान मिसिन्छ. सो गाइज एज अघि मैले भने जस्तै सबै कुरा क्लियर छ. सो टु बी अनेस्ट होइन नो हेड टु समरिना बिकज म उसको धेरै हेरिरहेको हुन्छु एपिसोडहरू लाइक कमेडीहरू सबै हेरिरहेको हुन्छु उसको होइन. सो उसको लागि त्यो अरू कुरामा हेरेको छैन तर स्टेटमेन्ट गलत दिनु भएन. किन भन्दाखेरि सानो स्टेटमेन्टले पनि ठुलो एउटा प्रब्लम दिनसक्छ. ऊ त्यत्रो कस्टडीमा गएर आएको मान्छे लफडा परिसकेको मान्छे ब्रो हाउ क्यान ही से लाइक द्याट के बुद्ध बिहार से टाइपका के द्याट्स नट लाइक द गुड होइन ब्रो. हेर इज अ इन्फ्लुएन्सर हेर कतिले हेर्छ उसलाई हौ कति उसको लाइक हुन्छ नि फ्यान बेस राम्रो छ लाइक होइन आई रेस्पेक्ट हिम. तर इफ हि इज रङ सो लाइक उसलाई हेर्ने मान्छेले पनि त सबैले चाहिँ त्यही बुद्ध इज फ्रम लाइक बिहार भने जस्तो कुरा आउँछ नि त सबैको. सो त्यो भएको कारणले चाहिँ मलाई यो स्टेटमेन्ट एकदम मन परेन होइन. तपाईँहरूले नि यो एपिसोड लाइक सिजन 2 को एपिसोड 3rd एपिसोड हेर्नु भएको छ भने चाहिँ यु गाइज विल नो क्या यो पार्ट. म अहिलेलाई खाना खाँदै हेरिरहेको थिएँ लाइक मलाई मन चित्त बुझेन क्या लिटरली. सो त्यो भएको कारणले चाहिँ मैले यो भिडियो बनाएको होइन. इफ मैले के गलत भनेको छु भने आई एम गिभ शिट बिकज बुद्ध वाज बोर्न इन नेपाल. थ्याङ्क यू. जय नेपाल.